भ्रष्टाचार विरुद्ध इतिहासले स्मरण गर्ने गरी काम गरेको बताउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको काम कार्यवाही प्रति भने आफैले असन्तुष्टि व्यक्त गरेका छन् प्रधानमन्त्रीले सार्वजनिक रूपमा नै अर्थमन्त्रीमाथि असन्तुष्टि पोखेका छन् बिहिबार सिंहदरबारमा सरकारको अर्धवार्षिक समीक्षा गर्दै प्रधानमन्त्रीले सरकारले गत साउन महिनामा निर्धारण गरेको लक्ष्यहरू अनुसार काम गर्न नसकेको भन्दै असन्तुष्टि पोखे योजना तथा कार्यक्रमहरू निर्धारण गर्दा त र वस्तुवादी हुन नसकेको बताउँदै प्रधानमन्त्रीले मनोगत ढङ्गबाट लक्ष्यहरू निर्धारण गर्दा परिणाम प्राप्त हुन नसकेको तर्क गरे प्रधानमन्त्रीले अर्थ मन्त्री सहितका मन्त्रीहरू र सचिवलाई सँगै राखेर आफैले किटान गरेको लक्ष्य अनुसार किन उपलब्धि हासिल नभएको भन्दै प्रश्न गरे प्रधानमन्त्री दाहालले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतप्रति लक्षित गर्दै मनोगत रूपमा सरकारका योजना र कार्यक्रम बनाउँदा अहिले परिमार्जन गर्नुपर्ने हटाउनु स्थिति देखा परेको टिप्पणी गरे मार्क्ससम्म कुल राजस्व संकलन वार्षिक लक्ष्यको तुलनामा उनाचालिस दशमलव नौ झण्डै चालिस प्रतिशत र मार्क्ससम्मको लक्ष्यको तुलनामा चौरात्तर प्रतिशत मात्र संकलन भएको देखिएको भन्दै दे। उनले असन्तुष्टि पोखे अझ पुँजीगत खर्च त चौबिस प्रतिशत भन्दा कम भएको छ पुँजी निर्माण नभई विकासले गति लिइँदैन भन्ने कुरा सबैलाई थाहा छ प्रधानमन्त्रीले भने अर्थतन्त्र पनि त्यो स्थितिमा चलायमान हुन सके आफैले किटान गरेको लक्ष्य अनुसार उपलब्धि किन हासिल हुन सकेन हामीसँग अहिले पनि चित्त बुझ्दो उत्तर छैन किटान गरेको लक्ष्य अनुसार उपलब्धि किन हासिल हुन सकेन भन्ने अहिलेसम्म पनि चित्त बुझ्दो जवाफ नआएको भन्दै प्रधानमन्त्रीले बजेट अभाव भएको तयारी नपुगेको जनशक्ति नपुगेको कानूनी समस्या देखाएर कामबाट सधैँ नै अड्किने र पन्चिने परम्पराले कहिलेसम्म निरन्तरता पाउने हो भनी प्रश्न गरे नीति तथा कार्यक्रम बजेट र कार्यक्रम बीच तादम्यता नमिल्दा परिणाम आइरहेको छैन प्रधानमन्त्रीले भने मन्त्रालयहरू तथा अन्य निकायले निर्धारित वार्षिक लक्ष्य र सूचक अनुसार कार्य सम्पादन पूरा गर्नु नपर्ने र रा राजनीतिक र रा प्रशासनिक नेतृत्वहरू निर्णय लिन हिचकिचाउने प्रवृत्ति मौलाउँदै जानु सकारात्मक सन्देश होइन मन्त्रालयगत कार्य सम्पादन स्तरको आँकडा हेर्दा बढी पुँजीगत खर्च गर्ने र विकास निर्माणसँग सम्बन्धित मन्त्रालयहरूको प्रगति स्थिति कमजोर हुनुले निर्माणको स्थिति कमजोर देखाएको उल्लेख गर्दै दे, प्रधानमन्त्रीले प्रगति समीक्षाबाट देखिएको नतिजाले गम्भीर बनाएको र यसले परम्परागत कार्यशैलीमा परिवर्तन गर्नै पर्ने अनिवार्य भएको बताए माघ मशान्तसम्म सम्पन्न हुनुपर्ने एक हजार सात सय सडसठीवटा माइल स्टोन मध्ये छत्तिस प्रतिशत मात्रै सम्पन्न हुनु एकाउन्न प्रतिशत चालु अवस्थामा र चौध प्रतिशत त सुरु नै हुन नसकेको अवस्था रहेको उनको भनाइ छ चालु आर्थिक वर्षमा कुल तीन तय भएका माइल स्टोन मध्ये हालसम्म छ मात्र सम्पन्न हुनु र चालु आर्थिक वर्षको नौ महिना बितिसक्दा पनि दुई अझै सुचारू नै हुन नसक्नुले कार्यक्षमतामाथि नै प्रश्न उठे उनले बताए हाम्रा प्रतिबद्धताहरू अर्को ठाउँमा छन् हामीले गएको साउन महिनामा आफैले तयार पारेको माइल जसरी तोकियो त्यो त हामीले नै बसेर हो पर्याप्त वस्तुगत र वस्तुवादी हुन सकेनौ अलि बढी मनोगत भयो ती माइल अहिले हेर्दा परिमार्जन गर्नुपर्ने हटाउनु घटाउनु पर्ने स्थिति देखा परेको छ उनले भने हामीले जसरी लक्ष्य निर्धारण गर्नुपर्ने हो त्यो लक्ष्य निर्धारण गर्ने कुरामा पनि मनोगत भएका छौँ तलसँग त्यति मिलेका छैनन् भन्ने कुरा देखियो यसअघि पनि प्रधानमन्त्री र अर्थमन्त्री बीच तालमेल नरहेको भन्ने गरिए पनि अर्थमन्त्री सार्वजनिक रूपमा नै प्रधानमन्त्रीसँग कुनै मनमुटाव नरहेको बताउँदै आएका थिए प्रधानमन्त्रीले पटक पटक मन्त्री परिषद फेरबदल गर्ने सार्वजनिक रूपमा नै बताएपछि गठबन्धनमा खास गरी काँग्रेसकै कारण त्यो सफल हुन सकेको छैन